वचन मैले लिएर आएको छु। हालेलुया। अब हामी मण्डली चाहिँ यो 2078 सालमा हामी एउटा नयाँ प्रकारले जिउनेछु भने मलाई भन्नुपर्दा प्रभुसँग तपाईँले कुरा गर्ने, किनभने यो भनेको एउटा हामी एक्सनमा आउनुपर्छ। तब हामी अभ्यास गर्छ भने त्यसमा आशिष आउँछ। यदि अभ्यास गर्दैन भने हुँदैन। हामी अभ्यास चाहिँ गर्नुपर्छ। मैले भने मण्डलीलाई तपाईँले अगमबाणी वरदान तपाईँले प्रभु दिनुभएको छ भने तपाईँले अब त्यसको लागि चाहिँ अब प्रार्थना धेरै गर्नु पर्यो। अगमबाणी आएको तपाईँले भन्नु पर्यो। यदि तपाईँले त्यो अगमबाणी आएर तपाईँ भन्नुहुन्न भने त्यो अगमबाणी खुसिन्छ। किनभने तपाईँले काम गर्नुभयो, कामको लागि वरदान दिनु प्रभु है। परमेश्वर तपाईँलाई कामको लागि वरदान दिने हो भने तपाईँले मण्डलीमा भन्नको लागि तपाईँले परमेश्वरले वरदान दिएको छ, तपाईँले त्यो वरदानलाई राख्नु भएन, तपाईँले भन्नुपर्छ। तर त्यो अगमबाणी कुराहरू चाहिँ म पनि सुन्दैछु, म पनि सुन्छु र परमेश्वरले मलाई पनि अगमबाणी वरदान त्यति बेला त्यो नआए पनि तर मलाई परमेश्वर त्यो साइन चाहिँ दिइराख्नुहुन्छ। हालेलुया। साइन के? त्यो साइन चाहिँ परमेश्वरले मलाई दिनुहुन्छ ताकि त्यो अगमबाणी चाहिँ प्रभुबाट आएको हो या होइन भन्ने कुराहरू प्रभुले मलाई प्रकट गर्नु, त्यो साइन चाहिँ प्रभुले मलाई दिनुहुन्छ। हालेलुया। त्यसकारणले लागि हामी अगमबाणी आयो भने अब पास्टरले के भन्ला भन्ने कुरा होइन, तर यदि तपाईँको अगमबाणी हो भने परमेश्वरले मलाई ती कुराको बारेमा मलाई चाहिँ मगजमा हालिदिनुहुन्छ कि त्यो कुरा हो भन्ने कुरा भित्रबाट चाहिँ आउँछ। किनभने उहाँले भन्नुभयो त्यो वास्तवमा यथार्थ कुरा हो। तर हामी अगमबाणी भनेको चाहिँ हामी आफ्नो मनमा भन्ने चिज होइन है। तपाईँ कसैपट्टि तपाईँलाई तितोपना छ, कसैपट्टि तपाईँलाई रिस छ भने उसको बारेमा तपाईँलाई बोल्ने कुरा आएन कि अगमबाणी त्यो होइन। अगमबाणी भनेको परमेश्वरले तपाईँलाई प्रकाश दिनुभयो भने त्यो कुरा तपाईँले बोल्ने हो। कतिखेर मैले अगमबाणी बुझ्दैन मान्छे, मैले कसैप्रति नराम्रो कुरा छ, सोच छ, विचार छ, मनमा आयो, तपाईँको मनमा खेल्यो, तपाईँले भन्नुभयो, त्यो कुरा अगमबाणी होइन। अगमबाणी भनेको त तपाईँले परमेश्वरले आराधनाको बेला स्पष्ट छलफल तपाईँसँग बोल्नुभयो भने त्यो कुरा चाहिँ भन्नुपर्छ। वास्तवमा त्यो कुरालाई पास्टरले केलाउँछ यो हो या होइन भनेर थाहा भइहाल्छ। तपाईँ त्यति बोल्नुभएको या प्रभुबाट बोल्नुभएको त्यो कुरा थाहा हुन्छ। यदि तपाईँ परमेश्वरबाट बोल्नुभयो भने त्यो कुराहरू थाहा हुन्छ। हालेलुया। त्यसले गर्दा जुन तपाईँले वरदान गरिरहेको त्यो प्रभुबाट हो, किनभने परमेश्वरले चाहिँ त्यो कुरा दिनुहुन्छ जो चाहिँ हामी मण्डलीलाई चाहिने आवश्यक खुराक हो। हामी हेर्छौँ प्रेरितको पुस्तकमा सफिरा हनिनाले के गरे, परमेश्वरलाई दिने कुरा दिएनन् र पत्रुसले चाहिँ अगमबाणी बोल्यो। पत्रुसले देख्यो तिमीले किन प्रभुलाई दिने कुरा किन दिएनौ, तिमी किन थोरै लियो, किन बढी घरमा राख्यो भन्दाखेरि अगमबाणी पत्रुसले बोल्यो। तर त्यो अगमबाणीलाई उनले के गरे, स्वीकार गरेनन्। त्यो अगमबाणीलाई उनले मानेनन्। दुईटै बुढाबुढी मरिहाल्यो। अगमबाणी भनेको के हो भने हामीलाई जगाउनको लागि आउने हो कि हामीलाई नाश गर्नु होइन, हामीलाई पतित पार्नु होइन, हामीलाई चाहिँ अप्ठ्यारो पार्ने अगमबाणी आउँदैन। अगमबाणी आउने भनेको हामीलाई जगाउनको लागि, हामीलाई फिराउनको लागि आउने। हालेलुया। हामी यो कुरालाई हामी मण्डलीले बुझ्नु एकदमै आवश्यक हुन्छ। अगमबाणी आउँछ भने त्यो अगमबाणी हाम्रो भलाइको लागि, हामी कुमार्गतिर जाँदैछौँ भने परमेश्वर हामीलाई बोल्नुभयो, हामीलाई सुमार्गतिर आउनको लागि परमेश्वरले बोल्नुहुन्छ। र पत्रुसले जब अगमबाणी बोले र त्यो अगमबाणीलाई उनले चाहिँ मानेनन्। होइन हामी त कहाँ घाट्यौँ, हामी त होइन भने जब उनले अगमबाणी प्रभुको आएको चेतावनीले जब उनले इन्कार गरे उनीहरू उति बेला मरिहाल्यो। त्यसले गर्दाखेरि अगमबाणीलाई हामी सहजै स्वीकार चाहिँ गर्नुपर्छ। कहिलेका परमेश्वरले मण्डलीलाई दिनुहुन्छ, व्यक्तिलाई दिनुहुन्छ, तर तपाईँले चाहिँ भन्नुपर्छ। तपाईँलाई कसैलाई देखाउनु भयो उसलाई तपाईँले भेटेर भन्नु पर्यो कि प्रभुले तपाईँको लागि बारेमा मलाई यो देखाउनु भएको छ, तपाईँ चाहिँ अब चाहिँ सुधेरेर चाहिँ अगाडि आउनुहोस्। जे कुरा प्रब्लम त्यो कुरा तपाईँले व्यक्तिगत हेर्दा पनि हुन्छ। कति कुरा अगमबाणी हामी समूह भन्न सक्दैनौँ, किनभने कसैलाई ठिक लाग्छ, कसैलाई एउटा लाज भइहाल्छ, अप्ठ्यारो भइहाल्छ। हामीले मण्डलीमा चाहिँ यो कुरा प्रभु देखाउनु है, मण्डली सचेत हो भन्नु पर्यो। यदि त्यो व्यक्ति सचेत भएर तपाईँसँग भेट्न आयो हो, यो अगमबाणी मेरो लागि आएको हो, तपाईँसँग भेट्न आयो भने राम्रो भइहाल्यो। यदि तपाईँसँग भेट्न आयो भने तपाईँ गएर उसलाई भन्नु पऱ्यो कि तपाईँको बारेमा लेखाएको हो, तर मैले नाउँ पुगेन मण्डलीमा, र तपाईँको लेखाएको तपाईँ चाहिँ सुधार्नुहोस्। हालेलुया। यो कुरा हामी
अगमबाणी बोल्ने व्यक्तिले भन्नुपर्छ। अनि कति कुराहरू हामी सधैँ नाम तोक्न अप्ठ्यारो पर्छ हामी, किनभने त्यो तोक्दा उसलाई शरम लाग्छ, अप्ठ्यारो लाग्न सक्छ, अघि ऊ मान्छे चाहिँ उसलाई चोट लाग्न सक्छ। तर हामीले चाहिँ त्यो अगमबाणी आयो भने कोही व्यक्ति छ भने सिधै आएर भन्छ कि तपाईँ जो कुरा देखायो प्रभुले त्यो मलाई देखायो। धेरै ठाउँमा धेरै मान्छे स्वीकार गरेर तपाईँले हेर्नु होला, धेरै ठाउँ अगमबाणी आउँछ नि, किन उसले बुझ्छ नि म चाहिँ यो ठाउँमा गिरेको छु भने ऊ मान्छे आफै ऊ व्यक्तिसँग भेट्न आउँछ कि तपाईँ जुन अगमबाणी बोल्नुभयो नि त्यो अगमबाणी त मेरो लागि थियो, मेलाई प्रार्थना गर्नु होला र पास्टरलाई भन्नुहोस् गर्नु तपाईँले मिलेर मेलाई प्रार्थना गर्नुहोस्। त्यो स्वीकार परमेश्वर चाहनुहुन्छ कि तपाईँ त्यो स्वीकार गर्नुभयो भने तपाईँ झन् तपाईँको दिन खराब हुँदै जान्छ। हालेलुया हालेलुया। त्यो हामी यो अगमबाणी भने कसैले अप्ठ्यारो पार्न नक्सा गर्नु भने अप्ठ्यारो पार्न नक्सा पार्न कसैलाई मद्दत गर्न आउँदैन कि व्यक्तिलाई सचेत गर्नको लागि उसलाई ठुलो एउटा चाहिँ मौका परमेश्वरले अवसर चाहिँ दिनुहुन्छ। त्यस कारण तपाईँहरू चाहिँ अब प्रभुमा बढ्नुहोस्, प्रभु तपाईँको साथमा छ, म तपाईँको साथमा छु। तपाईँ अझै चाहिँ अगमबाणीको वरदानलाई अझै प्रयोग गर्नुहोस्। म तपाईँलाई उत्साह दिन्छु, मलाई अप्ठ्यारो लाग्दैन। तपाईँ अगमबाणी बोल्नुहुन्छ, पास्टरले बोल्दैन मान्नु, यस्तो म के अप्ठ्यारो मान्नु, किनभने अगमबाणीको वरदान तपाईँ प्रभुले दिनुभएको छ, त्यो गिफ्टलाई तपाईँ ढुक्कता साथ तपाईँ चलाउनुहोस्, प्रयोग गर्नुहोस्। हालेलुया। त्यसपछि मण्डली चाहिँ तपाईँ अगाडि बढ्ने हो क्या है, मण्डली अगाडि बढ्नु। तपाईँलाई कुनै कुरा प्रकाश आयो भने तपाईँको पास्टरसँग सल्लाह गर्नुहोस्। अनि पास्टर यो मैले प्रकाश मैले देखेँ, यो प्रकाश मैले पाएँ, त्यसै मैले पनि त्यो कुरालाई केलाउँछु। अनि प्रभुले मलाई त्यो कुरा ठिक हो भन्ने कुराहरू मलाई साइन त्यस्तो दिनुभयो भने त्यो म भन्छु ठिक हो, तपाईँ प्रभुले दिएको यो वरदान यसलाई तपाईँ भन्न सक्नुहुन्छ। या तपाईँ तुरुन्तै आयो भने तुरुन्तै तपाईँ भन्न सक्नुहुन्छ। आराधना बेलामा सोध्ने कुरा आएन, तपाईँले प्रभुबाट आएको भने तपाईँ मजाले भन्न सक्नुहुन्छ अगाडिबाट आयो तपाईँ, त्यसले अप्ठ्यारो मान्नु हुँदैन। हालेलुया। किन यो भनेको खुसीको कुरा हो, वरदान आउनु भनेको खुसीको कुरा हो। हालेलुया। र पहिलो दोस्रो पत्रुसको पुस्तक हामी निकालौँ। दोस्रो पत्रुसको पुस्तकबाट हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। दोस्रो पत्रुसको पुस्तकलाई तपाईँ निकाल्नुहोस्, त्योबाट हामी हेर्नेछौँ। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 21 पदलाई हामी हेर्नेछौँ। किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। हालेलुया। ताली बजाउने छ परमेश्वरको वचनको लागि। परमेश्वरको वचनले यहाँ के भनेको छ भने किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। त्यसका अगमबाणी भनेको मान्छेको इच्छाबाट आएको होइन, अगमबाणी चाहिँ परमेश्वरको तर्फबाट पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ आउँछ। त्यसले गर्दाखेरि जब अगमबाणी आउँछ भने त्यसलाई हामीले चाहिँ खुसी साथ त्यसलाई स्वीकार गरेर ग्रहण गर्नुपर्छ। हामीले कहाँ के भन्ने कुरा गर्नु हुँदैन। हामीले चाहिँ जब प्रभुले देखाउनुहुन्छ भने त्यसलाई सहजै हामी तुरन्तै स्वीकार गर्नुपर्छ। यदि गरेर भने हामी परमेश्वरबाट दण्ड पाउँछ हामी, किन प्रभुको चेतावनीलाई हामी मानेनौँ। तपाईँ पनि आफ्नो छोराछोरीलाई कुनै नराम्रो ठाउँमा जाँदैछ भने तपाईँ चेतावनी दिनु, हे वर्षाको समय वर्षाको समय त नदीमा नजा है, ननुहा है, नदी आउँछ बग्छ, मान्छे डुब्छन्। यदि छोराले त्यो चेतावनीलाई मानेन भने ऊ डुब्छ, छोरा बग्छ होला, हो कि होइन? त्यसले गर्दाखेरि जब चेतावनी आउँछ भने त्यो हामीलाई सुधार्नको लागि प्रभुले हामीलाई प्रेम गरेको हुनाले नै त्यो आएको, किनभने प्रभु कोही व्यक्ति पनि पतित भएको चाहिँ चाहनुहुन्न। त्यही कारण यहाँ वचनमा स्पष्ट यहाँ लेखिएको छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाए मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। हालेलुया। त्यही हामी परमेश्वरको तर्फबाट ती अगमबाणीका कुराहरू आउँदछन्।
र अन्य भाषाको वरदान भनेको उसको व्यक्तिगत सुधारको लागि हो। अगमबाणी भनेको अरूको सुधारको लागि हो, आफ्नो सुधारको लागि हो। हालेलुया। त्यो अन्य भाषाको वरदान भनेको हामी व्यक्तिगत आत्मिक वृद्धि हुन्छौँ। हामी परमेश्वरसँग के भन्दैछौँ हामी जानु तर प्रभुको महिमा गरिरहेका हुन्छौँ। हामी कुनै व्यक्तिको लागि विषयगत प्रार्थना गरिरहेका हुन्छौँ, त्यो भनेको अन्य भाषाको प्रार्थना। तर अगमबाणीको वरदान जो आउँछ भने अगमबाणी भनेको अरूको लागि हो। हालेलुया। त्यसकारण हामी यी वरदानका कुराहरू 2078 सालमा अब मण्डली वरदानले भरिनु पर्यो। अब हालेलुया। त्यही मण्डलीमा भरिनुको लागि अब हामी परमेश्वरको अनुसारको जीवन जिउँदै परमेश्वरबाट त्यो वरदानहरू उहाँबाट हामी पाउँछौँ, प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि परमेश्वर तपाईँलाई विभिन्न दान र वरदानले तपाईँ परमेश्वरले दिनुभएको छ। त्यो दान र वरदान तपाईँले मैले चलाउनुपर्छ है, किनभने परमेश्वरले त्यो प्रकाश दिनुहुन्छ। परमेश्वरले मलाई प्रभुले मलाई आत्मा छुट्याउने वरदान दिनुभएको छ भने मैले चाहिँ तपाईँको बारेमा म थाहा पाउँछु। तपाईँ परमेश्वरको नजिकतामा तपाईँ हुनुहुन्छ या तपाईँ प्रभुको नजिकतामा हुनुहुन्न, तपाईँको जीवनमा कस्तो चलिरहेको छ, तपाईँको मनमा के छ, सबै कुरा मलाई थाहा हुन्छ। तर म कसैलाई सिधै म भन्न सक्दैन, किनभने सिधै भन्दाखेरि उसले चाहिँ त्यो कुरालाई स्वीकार नगर्न पनि सक्छ नि। तर त्यस कारणले परमेश्वरले मलाई वचन दिनुहुन्छ, त्यो वचनद्वारा म प्रभुको वचन बोल्छु। तर त्यो वचनलाई उसले सहजै स्वीकार गर्यो भने उसको जीवनमा आत्मिक लाभ आउँछ। त्यो भने आत्मा छुट्याउने वरदान हुन्छ। मान्छेलाई पहिचान्ने कुराहरू, थाहा पाउने कुराहरू, गतिविधिका कुराहरू, किनभने यो भनेको चाहिँ वरदान हो। यो दान, यो वरदान हो, परमेश्वरबाट आउने कुरा हो, आत्मा छुट्याउने वरदान हो। जब म मद्रासमा हामी गएका थियौँ मास्टरहरू, मद्रासमा हामी गयौँ। त्यसपछि हामी एकचोटि जयपुर राजस्थानमा गएका थियौँ मिटिङमा। त्यसपछि हामी मास्टरहरू मिलेर हामी यसो सपिङको लागि हामी गयौँ हामी। तर त्यहाँ चाहिँ 4 जना व्यक्ति ढाकाहरू हाम्रो पछाडि परेका थिए लुट्नको लागि है। तर मैले परमेश्वरले मलाई एउटा ज्ञानको वरदानद्वारा मैले थाहा पाएँ कि यिनीहरू चाहिँ हाम्रो पिछा परिरहेका छन्, यिनीहरू हामीलाई लुट्न आइरहेका छन् भन्ने कुरा त्यो ज्ञानको वरदानले पनि मैले थाहा पाएँ है। त्यो कुरा मैले थाहा पाएँ, उनीहरूको हावभाव देखेर पनि थाहा पाएँ। तर मैले मास्टरलाई भने, तर मास्टरले मेरो कुरालाई मतलब गरेर तपाईँ के हो। जब पछि लगभग 1-2 घन्टा भयो उनीहरू हाम्रो पिछा पऱ्यो। हामी जहाँ जान्छौँ अटोमा उनीहरू मोटरसाइकल त्यही आउँछौँ। त्यसपछि हामी एउटा गल्ली थियो, त्यो गल्लीमा हामी किन्न गयौँ लुगा अथवा झोलाहरू। तिनीहरू केही पुगिहाल्यो खोजे तिनीहरू। त्यसपछि पास्टरले भने अनि हामी त्यहाँबाट भागेर निस्क्यौँ। हालेलुया। यो कुरा के भने परमेश्वरले एउटा हामीलाई बुद्धि ज्ञान, हामीलाई एउटा पारदर्शिक, हामीलाई एउटा पुरा हामी त्यो ज्ञान परमेश्वर दिन्छ। हामी मानिसको हावभाव देखेर हामी थाहा पाउँछौँ यसको मनमा के चलिरहेको छ, यसको जीवन कस्तो छ भन्ने कुरा। यो परमेश्वरबाट पाएको बुद्धि ज्ञान चाहिँ थाहा पाउने कुरा, आफ्नो मनमा होइन। त्यसले हामी वरदानले चाहिँ हामी मण्डली भरिनु एकदमै आवश्यक छ। हालेलुया। अगमबाणीको वरदान भनेको छ कि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसले परमेश्वरको तर्फबाट बोलेका हुन् भनेर वचनमा स्पष्ट हामी यहाँ पाउँदछौँ। हालेलुया। हालेलुया। वरदानका कुराहरू। अनि हामी फेरि हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ वरदान पाउनको लागि हामीले एउटा बालक जस्तै तृष्णा चाहिँ गर्नुपर्छ। हामी परमेश्वर पढ्नको लागि त्यो चाहिँ पहिलो पत्रुसको पुस्तक तपाईँ निकाल्नुहोस्, 2 अध्यायको 2 पदमा हामी पाउँछौँ। पहिलो पत्रुस 2 अध्यायको 2 पदमा, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हालेलुया। किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीले पाएका छौ। यहाँ भनेको छ कि हामी नयाँ बाल जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हामी बढ्नको लागि चाहिँ हामी एउटा तृष्णा गर्नु पर्यो। जब हामी तृष्णा गर्छौँ भने हामी मुक्तिको काममा हामी बढ्न सक्छौँ। यदि इच्छा गऱ्यो भने तपाईँ सक्नुहुन्न। तपाईँलाई अगमबाणीको वरदान आएको छ प्रभु मुक्तिको, तर तपाईँ त्यसको चाहना गर्नुहुन्न, त्यसको तपाईँ मतलबै गर्नुहुन्न, तपाईँ आफूलाई तयारी गर्नुहुन्न भने त्यो वरदान आउँदैन, त्यो वरदान रोकिहाल्छ।
त्यसले तपाईँलाई प्रभुले वरदान दिनुभएको छ भने तपाईँले के गर्नु पर्यो भने अब तपाईँले अझै असल जीवन जिउनु पर्यो र तपाईँले चाहिँ आफूलाई तयारी गर्नु पर्यो। हामी हेर्छौँ तपाईँहरूलाई हेर्छौँ जब तपाईँले त्यो अगमबाडी वरदान आउँछ नि स्पर्शन किन आउँछ भने तपाईँले के गर्नुहुन्छ भने हप्ता दिनमा तपाईँ वचन सुन्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, भजन गाउनुहुन्छ। जब तपाईँले त्यसरी तयारी गरेर तपाईँ मण्डलीमा आउनुहुन्छ भने तपाईँको शरीर हल्को हुन्छ, तपाईँलाई हल्को महसुस हुन्छ तपाईँलाई। अनि हल्को महसुस तपाईँले जब प्रार्थना गरेर तपाईँले आफ्नो उच्चारेको जस्तो महसुस हुन्छ तपाईँ। जब उच्चार जब महसुस तपाईँ प्रभुको नजिकमा छौँ, प्रभु मेरो सामने जस्तो लाग्छ, जब सामने छुँदैछ तब तपाईँ बोल्नुहुन्छ, हो कि होइन भाउजू? हालेलुया। यो कुरा के भने परमेश्वरले जब वरदान दिनुहुन्छ त्यो तरिकाले आउने चिज हो के हो। यो तपाईँलाई त्यो चाहिँ तयार हुनु भने तपाईँ त्यो आउँदैन प्रकाश आए पनि तपाईँ चाहिँ ठ्याम्मै चाहिँ आउँदैन, मतलब एकदमै तोकिएर चाहिँ आउन सक्दैन। त्यो अलिकति तपाईँलाई चाहिँ भन्न आँटै आउँछ तपाईँलाई किनभने त्यो वरदान आयो हो कि होइन तपाईँ कन्फ्युज भयो, किन तपाईँ तयारी हुनु न। तर कस्तो लाग्छ मेरो अनुभवमा? आमेन। त्यसले हामी परमेश्वरबाट जब वरदान पाउँछौँ, दान वरदान पाउँछौँ, सङ्घाको कुरा होस्, अङ्गबाडीको कुरा, अन्य भाषाको वरदान कुरा होस्, जेसुकै वरदान, बुद्धिका ज्ञानका कुराको वरदान होस्, तपाईँले आफूलाई तयारी चाहिँ गर्नु पर्यो। तयारी अनुसार तपाईँले चाहिँ आफूलाई चल्नु पर्यो, त परमेश्वर तपाईँको जीवनमा प्रयोग गर्नुहुन्छ। त्यस कारणले तपाईँ परमेश्वरले जब वरदान दिनुहुन्छ भने तपाईँले आफूलाई ती अनुसारको जीवन लग्नु पर्यो। अनि तपाईँ परमेश्वरले बाट तपाईँ त्यो वरदान चाहिँ तपाईँको जीवनबाट फुहारा जस्तै बग्छ। अहिले पानीको फुहारा चाहिँ आउँछ, त्यस तपाईँ त्यो वरदान तपाईँ अझै तपाईँ वरदान आउँछ, अझै वरदान आउँछ तपाईँलाई। त्यो वरदान भनेको विश्वासीको लागि मात्र होइन, त्यो अगमबाडी वरदान भनेको पास्टरको लागि पनि हो। यदि पास्टरले चाहिँ गलत कुरातिर जाँदैछ भने चाहिँ पास्टरको लागि पनि त्यो अगमबाडी वरदान चाहिँ आउँछ। अनि उहाँले भन्नुहुन्छ, पास्टरलाई भन्नुहुन्छ, पास्टरज्यू तपाईँलाई प्रभुले यो वरदान यो मलाई देखाउनु भएको छ, अनि मैले चाहिँ भनेर मान्नु अटेर गर्नु मैले मिल्दैन, मैले घुँडा टेकेर स्वीकार गर्नुपर्छ। हालेलुया। त्यो व्यक्ति बोलेको हो भने, प्रभु बोलेको हो भने, येशू बोलेको हो भने उसँग त्यो आवाज त येशूको आवाज हो नि। त्यसले गर्दाखेरि म यी दिनमा खुसी हुनु कारण के हो भने जो वरदान तपाईँलाई अगमबाडी वरदान तपाईँले पाउनुभयो, जो चाहिँ आइराखेको छ, त्यो भनेको चाहिँ मेरो लागि पनि। तपाईँलाई पास्टर थाहा होला, म त ठिकै गर्दैछु जस्तो लाग्छ पास्टरलाई, होइन म ठिकै गर्दैछु कि म ठिकै छु कि भने जस्तो पास्टरलाई महसुस हुनसक्छ भने यदि अगमबाडी वरदानले म बेठिक छ भने बोल्छ नि, मेरो लागि वरदान आउँछ, मेरो लागि अगमबाडी आउँछ। पास्टरज्यू तपाईँ अहिले गल्ती ट्र्याकमा जाँदै हुनुहुन्छ, मैले के गर्नु पर्यो? सहज स्वीकार गरेर घुँडा टेकेर पौडा गर्नु, प्रभु धन्यवाद तपाईँले मलाई प्रेम गर्नुभयो, मेरो बारेमा वास्ता गर्नुभयो, मलाई फर्काउन तपाईँले देख्नुभयो, भन्नुभयो। यो एउटा खुसीको कुरा हो, एउटा आनन्दको कुरा हो। त्यसले गर्दाखेरि मण्डलीमा यो हुनु एकदम आवश्यक। जब अगमबाडी वरदान छ भने मण्डली अगाडि बढ्नु सक्दैन, मण्डली भयो भने हुँदैन, डर पनि हुँदैन। त्यही कारण तपाईँहरू अझै तपाईँहरू प्रभुमा बढ्दै जानुहोस्, अगमबाडीका वरदानका कुरा चलाउनुहोस्। यो परमेश्वरजीको तपाईँको काम होइन, यो सेवकाई हो, सेवकाई हो। परमेश्वर जो वरदान छ त्यो वरदान चलाउनु भनेको सेवकाई जीवन हो। उसले चाहिँ पास्टरसँग सेवकाई गर्दैछ, सहकारी हुँदैछ। वरदानका कुराहरू, दानका कुराहरू, परमेश्वरमा दिने कुराहरू, यो सबै पास्टरसँग उसले सहकारी गर्दैछ सेवकाईमा। तपाईँ एउटा वचन नबोले पनि, अरे वचन बोले एउटा पास्टरले पुजारी प्रभु दिनुभएको छ, र तपाईँले जुन वरदान दिनुहुन्छ त्यही ठाउँ तपाईँले त्यो पहिचान्नुहोस्, तपाईँले ठुलो प्रभुले काम गर्दै हुन्छ, प्रभुले तपाईँको नाम लिनुहुन्छ। हालेलुया। त्यस कारण वचन स्पष्ट भन्छ, हामी नयाँ बाल जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको साथ तिमीले पाइसकेका छौ। 4 पदमा उहाँका जादु जीवित पत्थर हुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चाहिँ चुनिनु भएको बहुमूल्य हुनुहुन्छ। हालेलुया। यहाँ भनेको छ उहाँ जीवित पत्थर हुन्छ प्रभु येशू, तर मानिसबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चाहिँ बहुमूल्य चुनिनु भएको हुनुहुन्छ। हालेलुया। त्यसले गर्दा हामी चाहिँ 2078 सालमा हामी प्रभुसँग प्रभुलाई बाचा गरौँ।
प्रभुको 2078 सालमा म अब राम्रो तरिकामा बढ्नेछु। म शनिबारको सङ्गति म चाहिँ छिटै आउनेछु। प्रत्येक सेवा सङ्गति म चाहिँ भाग लिनेछु। म चाहिँ सामूहिक प्रार्थना गर्न म मण्डलीमा आउनेछु। म घरि सङ्गतिलाई म मास्टरलाई बोलाउनेछु अनि भनेर तपाईँले चाहिँ प्रभुसँग कुरा गर्नुहोस् हैन। किनभने तपाईँले ती कुरा जब चाहनुहुन्छ भने परमेश्वरले तपाईँको घर परिवारमा आशिषको स्रोतहरू उठाउनु। किनभने जुन ठाउँमा तले आफ्नो पाइला टेक्सस त्यो भूमि म तलाई दिनेछु यसुले भन्नुभएको छ। हालेलुया। जुन ठाउँमा प्रभुको जनको पाइला टेकिन्छ त्यो ठाउँमा चाहिँ छुटकारा हुन्छ। हालेलुया। यो कुरा परमेश्वरले आफ्नो जनलाई त्यो शक्ति र सामर्थ्य परमेश्वर दिनुभएको छ। त्यसका गर्दाखेरि हामी चाहिँ यो कुरा बुझ्नुपर्छ। हामी यो एउटा सूत्र, यो एउटा तरिका हो। किन प्रभु वचनले भनेको मैले भनेको कुरा होइन। जुन चाहिँ अब मेरो जन चाहिँ जुन ठाउँमा चाहिँ कदम टेक्छ त्यो ठाउँ भूमि चाहिँ शुद्ध हुनेछ, त्यो भूमि पवित्र हुनेछ। त्यसको मतलब त्यस ठाउँमा अन्धकारको शक्ति हटेर जान्छ भनेको छ। त्यसको मलाई स्वर्गकृति उहाँकै नै हो, सबै प्रभुकै नै हो। तर त्यो भनेको चाहिँ होइन, तर त्यो ठाउँमा अन्धकारका शक्तिहरू चाहिँ भाग्नेछ। हालेलुया। प्रभुको जन जब जान्छ भने त्यहाँ अन्धकार शक्ति चाहिँ हट्नेछ। यदि बादलले चाहिँ बोलाउनु भएको सबै परिवारलाई उहाँ ठुलो समस्या थियो। म उहाँको तरिका थाहा छैन। उहाँलाई ठुलो समस्या थियो, अप्ठ्यारो थियो। उहाँले भन्नुभयो ल पास्टर सब परिवार आउनुहोस् भन्नुभयो। एकदम कर गर्नुभयो। ल ठिक छ हामी गयौँ बेलुका। एकदम उहाँले चाहिँ स्वागत गरेर खानपिन गरेर सबै कुराहरू एकदमै गर्नुभयो। जो समस्या थियो त्यो हल भइहाल्यो। हालेलुया। त्यो एउटा तरिका हो के परमेश्वरको विश्वासको कुरा। किनभने जब हामी परमेश्वरको जनलाई त्यो तरिकाले हामी हेर्छौँ, त्यो दृष्टिले हेर्छौँ, त्यो तरिकाले हामी गर्छौँ भने परमेश्वरको आशिषको स्रोत चाहिँ आइहाल्छ क्या। त्यो आइडिया हो। तर यो तरिका सबैलाई थाहा हुँदैन। त्यो तरिका मैले पनि अप्नाउँछु के। त्यसले गर्दाखेरि हामी यो तरिका हामीहरूको विश्वास साथ बढ्ने हो। हामी जसरी वचनको विश्वास पाउने भनेको विश्वासले वचनमा पालन गर्छ भने त्यो विश्वासले काम गर्ने हो। यसले भन्नुभयो यदि मेरो जनलाई तिमीले एक लोटा पानी दियो भने त्यो इनाम तपाईँ हुँदैन। प्रवचनले भनेको छ तिमीले चाहिँ पास्टरलाई पास्टर ठानी तिमीले आदर गर्छौ भने तिमीले पास्टर पाउने इनाम तिमीले पाउनेछौ। तिमी अगमवक्तालाई अगमवक्ता ठानी आदर गर्छौ अगमवक्ता इनाम पाउने। यो त प्रभुको वचनले भनेको छ। यो वचनलाई तपाईँले रिसिभ गर्नु पर्यो। हालेलुया। यो वचनलाई स्वीकार गर्नु पर्यो, त्यो प्रयोग गर्नु पर्यो। त्यो आशीषमा तपाईँ पुग्नुहुन्छ। हालेलुया। त्यसकारण हामी यो विश्वासको कुरा हो। तपाईँले मलाई यस्तै गर्नुपर्छ, खुवाउनै पर्छ, मिठो खानुपर्छ भन्नु खोजे होइन। हामीलाई अभाव हुन्छ, पैसा हुँदैन, सक्दैन। तर एउटा मैले तपाईँलाई एउटा आइडिया दियो कि आशिष पाउनको लागि हामी प्रभुको वचनमा हामी विश्वास गर्नु पर्यो। हो कि होइन? मैले तपाईँको वचन बोलेको थिएँ। एकल महिला चाहिँ एक पिठो एक मुठी चाहिँ पिठो थियो, अलिकति धुरामा तेल थियो। उसले एलियालाई चाहिँ पहिलो स्थान एलियालाई खुवाएको छ। त्यो प्रशस्त मात्रामा उसको जीविका चलेको छ, प्रशस्त ऊ बाँचेको छ। हालेलुया। यदि उसले प्रभुको जनलाई नदिएको भए ऊ चाहिँ बाँच्ने थिएन, मर्थ्यो। तर प्रभुको जन एलिया त बाँच्ने थियो। किन एलिया प्रभुले कागरा पनि खुवाउनु भएको थियो, खुवाउनुहुन्थ्यो प्रभुले। त्यसले गर्दाखेरि यो बाइबल भनेको चाहिँ विश्वासमा चल्ने चिज हो, किताब हो। हालेलुया। यो बाइबल भनेको चाहिँ विश्वासमा जिउने पुस्तक हो के। हामी यसलाई विश्वास र उद्धार मुक्ति पायौँ। हामीले मूल्य चुकाएर मुक्ति पाएका येशूको बलिदानमा विश्वास गऱ्यौँ, हामीले मुक्ति जीवन पायौँ। विश्वासद्वारा हुने चिज हो। बाइबलको वचनलाई यदि विश्वास गर्नुभयो, चल्नुभयो, तपाईँले इनाम पाउनु, तपाईँले आशिष पाउनु, तपाईँले विजय पाउनुभयो, तपाईँले वरदान पाउनु। तर यो विश्वास गर्नु पर्यो। तर गर्नु गाह्रो छ त्यो। हालेलुया। हालेलुया। प्रभुको वचनमा तपाईँ जति ठुलो विश्वास गर्नुहुन्छ त्यो विश्वास गरेको जीवनमा काम लाग्छ। त्यसले गर्दाखेरि जब तपाईँको जीवनमा समस्या आउँछ तपाईँ चाहिँ प्रार्थना सङ्गति भेटघाट पास्टरलाई तपाईँ बोलाएर तपाईँ प्रार्थना गर्नुहोस्, सेवा समुद्र गर्नुहोस्, एकदमै समुद्र गर्नुहोस्। त्यो समस्या हट्किने पास्टरले हटाउने होइन, तर परमेश्वरको प्रभुको आत्माद्वारा त्यो काम हुने हो क्या। पास्टर भने एउटा चाहिँ माध्यम हो, एउटा भाँडो मात्र हो। कुमारले परमेश्वर हो। हालेलुया। उहाँले चाहिँ हामी थ्रो चाहिँ गर्ने हो। यो काम भनेको पास्टरले गर्ने कुरा होइन, परमेश्वरको आत्माले हो। किन प्रभुको आत्मा पास्टरसँग जब साथमा हुन्छ भने प्रभुले हेरिराख्नुहुन्छ, प्रभुले चाहिँ आशिष दिनुहुन्छ। बाइबल धेरै थुप्रै योसेफ चाहिँ एउटा विश्वासी थियो। योसेफ 17 वर्षको हत्या लाग्छ है उत्पत्ति पुस्तकमा। तर ऊ चाहिँ एउटा बेचिएको थियो, अन्य जातिको घरमा नोकर थियो। को विश्वासी योसेफ। तर प्रभुले अन्य जाति भए पनि योसेफको खातिर त्यहाँ बाइबल लेखेको छ, योसेफको खातिर
त्यसले आशिष पायो। हालेलुया। त्यही हामी वचनमा स्पष्ट लेखिएको छ कि परमेश्वरले योसेफको खाद्य उसको मालिकलाई आशिष दिए। त मालिक विश्वासी होइन, तर योसेफको खाद्य उसले आशिष पायो। त्यसका गर्दाखेरि हामी वचनमा विश्वास गर्नु पर्यो। वचन हाम्रो लागि, यो वचनमा जब विश्वास गर्छ भने हाम्रो जीवनमा हामी आत्मिकतामा बढ्छौँ। वचन विश्वास गर्नु है। यो सृष्टि वसुन्धरा भएको प्रभुले बनाउनु भयो। प्रभुले बनाएको त मानिसलाई मात्र हो कि होइन? आदम र हव्वालाई परमेश्वरले आफ्नो हातले आफ्नो सुरुमा बनाएको हो। तर संसार त वसुन्धरा भयो पनि, उज्यालो होस् उज्यालो भयो, पानीमा दुई भाग होस्, उभानो भूमि देखियोस्, उभानो सुक्खा जमिनलाई मैले पृथ्वी भन्नुभयो, अनि पानी भएको ठाउँमा समुद्र भन्नुभयो हो कि होइन? परमेश्वर जे गर्नुभयो वसुन्धरा बनाउनु भयो। तर मानिसलाई मात्र प्रभुले आफ्नै सुरुमा बनायो। त्यसले गर्दाखेरि हामी वचन जो छ यो वचनलाई हामीले बिलिभ गर्यो भने, यो वचनलाई हामीले स्वीकार गर्यो भने यो वचनले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्छ। हालेलुया है, ठुलो काम गर्छ। त्यसले गर्दा हामी जुन बाइबलको वचन छ त्यो वचनलाई तपाईँ मैले कदर गर्नु एकदमै आवश्यक छ। हालेलुया हालेलुया। हामी हेर्छौँ पावलको जीवनमा हेर्छौँ, हामी पावलले दौडेका छन्। अनि त्यो कुरा हेर्छौँ गलातीको पुस्तक निकाल, गलातीको पुस्तक हामी हेर्नेछौँ। गलातीको पुस्तक 2 अध्यायको 1 पददेखि 2 पदसम्म है। गलाती 2 अध्यायको 1 र 2। 14 वर्षपछि बारनबाससँग तीतसलाई साथमा लिई म फेरि यरुशलेममा गएँ र ईश्वरीय प्रकाश पाए अनुसार म गएँ र तिनीहरूका सामने त्यही सुसमाचार राखे जो म अन्य जातिहरूलाई प्रचार गर्दछु। तर अगुवा चाहिँ देखा पर्नेहरूका सामने मैले त्यो एकान्तमा प्रस्तुत गरेँ, ताकि मैले जो दौडे वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्। हालेलुया। पावलले यहाँ भनेका छन् कि मैले परमेश्वरबाट जुन प्रकाश पाएँ त्यही अनुसार मैले ती कुराहरू राखेँ अथवा भने। हालेलुया। पावलले पनि एउटा अगमबाडीको वरदान पाएका थिए, दान पाएका थिए, र पावलले भनेका छन् जुन प्रकाश मैले परमेश्वरबाट पाएँ ती कुरा मैले चाहिँ आफ्नो छोराहरूलाई, आफ्ना विश्वासीहरूलाई मैले ती कुरा गरेँ। यहाँ भनेको छ कि म चाहिँ दौडे वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्। तपाईँ मेरो दौड चाहिँ व्यर्थ नहोस्। हामी दौडमा छौँ, हामी विश्वासमा दौडछौँ। त्यो दौडमा हामी बिच बाटोमा हामी थाक्ने होइन, दौडिराख्नुपर्छ। जबसम्म इनाम हामी पाउँदैनौँ। हालेलुया। त्यो इनाम भनेको अनन्त जीवन हो। त्यो अनन्त जीवन प्रभुले हाम्रो लागि राख्नुभएको छ। त्यो मुक्तिको अनि मुकुट प्रभुले राख्नुभएको छ हामीलाई, त्यो इनाम राख्नुभएको छ। त्यस कारण हामी यस संसार रहँदैसम्म दौडिराख्नुपर्छ। हालेलुया। दौड्यो हामी विश्राम गर्ने होइन, दौडलाई निरन्तर दौडिराख्नुपर्छ। हाम्रो सास सन्देशसम्म, हामी बाँच्नेसम्म हामी दौडिराख्नुपर्छ। यो भनेको परमेश्वर दिएको दौड हो। हालेलुया। त्यसकारण पावलले भनेका छन् कि मैले जो दौडे वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्। यहाँ भनेको छ व्यर्थ नहोस्, त्यो दौड चाहिँ व्यर्थ नहोस्। प्रभु वचनले स्पष्ट यहाँ लेखेको छ। पावलले भनेका छ म दौडिराखेको छु, तर यो दौड व्यर्थ नहोस्। त्यो कुरा उसले आफ्नो जनलाई उत्साह दिएको, आफ्नो चेलाहरूलाई उसलाई पछ्याउने उसका विश्वासीजनलाई पावलले भनेका छन् तिम्रो अब यो दौड जो व्यर्थ नहोस् भने तिम्रो दौड पनि व्यर्थ नहोस्। तिमीले दौड जस्तै म दौडिराखेको छु विश्वासमा तिमीहरू पनि अब दौड, किनभने दौड सिद्धिने बेला आइसकेको छ। उसको बुढेसकालको समय आइसकेको थियो। त उसले आफ्नो चेलालाई भनेको, जवान चेला भनेको छ जुन दौड मैले दौडेँ त्यो दौड तिमी दौड, तिमी निराश नहौ। त्यो गर्दाखेरि त्यहाँ पावललाई साथ दिने हामी त्यहाँ एउटा याकुब
र केफास र यूहन्ना थिए जो चाहिँ पनि मण्डलीका खम्बा थिए। हालेलुया। उनले एउटा मण्डलीको खम्बालाई बनाएका छन्। किन हामी बाइबलमा पाउँछ, यसैको गलाती 2 अध्यायको 9 पदमा तपाईँ हेऱ्यो भने त्यहाँ लेखेको छ, याकुब, केफास र यूहन्ना जो मण्डलीका खम्बा थिए। हालेलुया। र तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बार्नबासलाई सङ्गतिको दाहिने हात दिए। मैले भनेको छ सङ्गतिको दाहिने हात दिए भनेको छ, किनभने यो यहाँ हेर्छौँ हामी याकुब, केफास र यूहन्नाले पावलको सङ्गतिमा, पावलको सेवकामा उनले आफ्नो दाहिने हात दिए। मतलब उनले चाहिँ पास्टरलाई अथवा उनले पावललाई उनले सपोर्ट गरे, साथ दिए। पाठरी तपाईँ ध्यान नहोस्, हामी तपाईँको पछाडि छौँ, प्रार्थनामा लागेका छौँ, हामी तपाईँलाई साथ दिन्छौँ। तपाईँ पास्टरजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ निराशा नहुनुहोस्, तपाईँको साथमा हामी छौँ। हामी प्रार्थना गऱ्यौँ तपाईँको लागि, हामीलाई तपाईँ कुनै कमी हुन दिन्न, कुनै घटी हुन दिन्न, तपाईँलाई कुनै चिन्ता आउन दिँदैनौँ। हामी तपाईँको साथमा छौँ भनेर ती प्रभुका जलले भने तिनी चाहिँ मण्डलीका खम्बा थिए। हालेलुया। त्यो मण्डलीको खम्बा बन्नको लागि तपाईँहरूले चाहिँ आफ्नो अगुवालाई तपाईँले पछ्याउनु पर्यो, अगुवाको साथ दिनु पर्यो, तपाईँले अगुवालाई प्रार्थना गर्नु पर्यो, अगुवालाई प्रार्थनाले उत्साह दिने काम तपाईँले गर्नु पर्यो। तपाईँ भनेको मण्डलीको खम्बा। हालेलुया। त्यस कारण यहाँ हेर्छौँ पावललाई साथ दिने आएका छन् याकुब, केफास, यूहन्ना जो मण्डलीका खम्बा थिए। तिनले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बार्नबासलाई सङ्गतिको दाहिने हात दिए। हेर्नुहोस् न, देब्रे हात होइन, दाहिने हात दिए। त्यसले गर्दाखेरि अब मण्डली चाहिँ 2078 सालदेखि तपाईँले आफूलाई प्रभुलाई भन्नु, प्रभु म पनि यस्तै केफास जस्तै, यूहन्ना जस्तै, म पनि चाहिँ अनि याकुब जस्तै म पनि मण्डलीको खम्बा बन्न म चाहन्छु प्रभु। म आफ्नो पास्टरलाई चाहिँ साथ दिनेछु, आफ्नो पास्टरको पछ्याउनेछु, पास्टरलाई प्रार्थना गर्नेछु। म आफ्नो पास्टरलाई कहिले पनि दुखी तुल्याउने छैन, आफ्नो पास्टरलाई कहिले पनि उत्साह दिनेछु भनेर तपाईँले प्रभुसँग भन्नुहोस्। कि तपाईँ यसै प्रभुमा बढ्नुहुन्छ भने तपाईँ बेसला मण्डलीको खम्बा तपाईँ हुनुहुन्छ। हालेलुया। किन परमेश्वरले यो नयाँ सालमा यो दिएको वचन हामी सबैको लागि हो, हामी सबैलाई प्रभुले दिनुभएको वचन। त्यसले गर्दा हामी नयाँ साल मनाउँछौँ। नयाँ साल भनेको त्यो कि हामी नयाँ प्रकारले जिउने प्रतिज्ञा गर्ने प्रभुसँग। हालेलुया। क्रिस्चियनहरू सङ्गति गर्छौँ भने नयाँ साल भनेको नयाँ प्रतिज्ञा, नयाँ गरी हामी अगाडि बढ्नु। किनभने हामी मण्डलीको खम्बा बन्नुको लागि के गर्नु पर्दो रहेछ? वचनले भन्छ उसले आफ्नो अगुवाको चाहिँ साथ दिनु पर्यो, आफ्नो पास्टरको साथ दिनु पर्यो, आफ्नो पास्टरलाई प्रार्थना गरिदिनु पर्यो, आफ्नो पास्टरलाई खुसी तुल्याउनु पर्यो, आफ्नो पास्टरलाई चाहिँ हामी के गर्नु पर्यो? उत्साह दिनु पर्यो। पास्टर तपाईँले निराश नहुनुहोस्, हामी तपाईँको साथमा छौँ, हामी प्रार्थना गर्दैछौँ, तपाईँ अगाडि बढ्नुहोस्। त्यो व्यक्ति मण्डलीको खम्बा भन्छ। किनभने यो मैले भनेको कुरा होइन, वचनले स्पष्ट भनेको छ। यहाँ भनेको छ कि